यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ विपिन कोइराला। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, नेभी सङ्घका संस्थापक। विक्रम सम्वत 2017 साल पुस 1 गते राजा महेन्द्रले एक खालको राजनीतिक कदम चालेपछि त्यसको खिलाफमा सशक्त ढङ्गले नेपाली काङ्ग्रेसले त्यो विद्यार्थीको राजनीतिबाट मार्फत विपिन कोइराला, शिवबहादुर खड्का, शेरबहादुर देउबा, रामचन्द्र पौडेल लगायतका जो मानिसहरू उत्पादन गर्यो, उस समयका होनहार विद्यार्थी युवा पुस्ताको त्यो नेतृत्व पङ्क्ति नेताहरू। विपिन कोइराला उस ताकादेखि निरन्तर एउटा क्रियाशील काङ्ग्रेसको चुरो कुरो बुझेको व्यक्ति हुनुहुन्छ। नेपाली काङ्ग्रेस उप मानिसहरू बारम्बार प्रश्न उठाउने गर्छन्, यो डिरेल भयो। बिपीको आदर्श, मूल्य, मान्यता, उहाँका राजनीतिक जो तृष्णाहरू थिए, जो चाहनुहुन्थ्यो बिपी, त्यसबाट नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्व च्युत भयो। यो कहाँ पुग्यो? काङ्ग्रेसको मर्म यसले समात्न सकेको छैन। आलोचना गर्नेहरू यसो भन्छन्। त विपिन कोइराला जस्ता व्यक्तिहरू, होनहार व्यक्तिहरू अहिले पनि निरन्तर राजनीतिमा सक्रिय हुनुहुन्छ, काङ्ग्रेसभित्रै हुनुहुन्छ। पछिल्लो अवस्था, समग्र नेपालको आन्तरिक राजनीतिक अवस्था, विदेशीहरूको नेपालमा चलखेलको कुरा, छिमेकी राष्ट्रहरूसँगको नेपालको सम्बन्धमा देखा परेका उतार चढाव र विश्व परिवेश, यो समग्र घटनालाई हेर्दा नेपाली जनमा छाएको, खास गरी पछिल्लो पुस्तालाई यति धेरै असन्तुष्टि छाएको छ। पछिल्लो पुस्तामा के होला? किन यति तरल राजनीतिक अवस्था भएको? किन नेतृत्वको त्यस ढङ्गले त्यो उनीहरूको छवि सुधार्न नसकेको? अर्थात् लोकप्रियता किन नबढेको? झन् अलोकप्रिय नेताहरू किन हुँदैछन्? यी यावत जीवित प्रश्न छन्। म आज विपिन कोइरालासँग समग्र विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने, तपाईँ इतिहासको एउटा यस्तो चस्मदीद हुनुहुन्छ। काङ्ग्रेस लर्खर आएको छ, बडा अप्ठ्यारो स्थितिबाट गुज्रेको, यस मानेमा अर्थ लाग्दछ विगतको संसदमा यसको उपस्थिति सङ्ख्या एकदम, खासै चुनाव जितेका मानिसको सङ्ख्या भनेको 23 मात्रै। अनि अहिले पनि प्रतिनिधि सभामा उपस्थित सङ्ख्या हेर्ने हो भने असाध्यै कमजोर स्थितिमा छ। भलै काङ्ग्रेसले नेतृत्व गर्ने त्यो अवसर काकताली परेको देखिन्छ। चुनावको सन्निकट छ देश। यो नेपाली काङ्ग्रेस कुन बाटोमा छ? अनि त्यो मध्यम वर्ग, अलि न्यून वर्ग र नेपाली परम्परा, मूल्य, मान्यता, आदर्श पक्ष, त्यो परम्पराको कुरा गर्नेहरू छन्। तिनको मत काङ्ग्रेसले आकर्षित गर्न सक्ला? कम्युनिस्टहरूसँगको चुनावी तालमेलको कुरा पनि छ। यो के हो भन्ने यावत प्रश्न छन्। मैले अलि ओपन टाइपको तपाईँलाई क्वेसन गरेँ। तपाईँको नजरमा काङ्ग्रेस, नेपाली काङ्ग्रेस पार्टी र यसको नेतृत्व, यस उप तपाईँ, किनभने बिपीसँग पनि सङ्गत गर्नुभयो, उहाँलाई आदर्श मानेर हिँड्नुभयो, गणेश मानजी, किशुनजी, यावत काङ्ग्रेसको त्यो स्थापना कालको घटनाक्रमलाई पनि तपाईँ नजिकबाट बुझ्नुहुन्छ। ती दिनका दुःख, पञ्चायतका दुःखको तपाईँलाई अनुभव छ। त यो अहिलेको काङ्ग्रेसलाई हेर्ने नजर, धारणा, काङ्ग्रेसप्रति सफ्ट कर्नर राख्ने मानिसले के बनाउनु पर्छ र तपाईँ चाहिँ के ठान्नुहुन्छ? म यहीँबाट सुरु गरेँ। मेरो सौभाग्य हो नेपाली काङ्ग्रेसका संस्थापक नेताहरू बिपी सुमनजी, गणेश मानजी, भट्टराईजी को सामिप्यमा रहने अवसर मलाई मिल्यो। त्यो सामिप्यताबाट
र उहाँहरूकै मुखार बिन्दबाट नेपाली कङ्ग्रेस किन स्थापना भयो, यसको प्रयोजन के हो, यी युवाहरू भारतमा त्यतिखेर यहाँ युनिभर्सिटी थिएन, यहाँ त बिपी प्रधानमन्त्री हुँदा 16 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय, जो बाहिर हिन्दुस्तानमा पढ्ने युवाहरू एकत्रित गरेर चाहिँ बिपीले पहिला राष्ट्रिय काङ्ग्रेस 3 सालमा बनाउनु हो। त्योभन्दा अगाडिको पृष्ठभूमिमा भारतको स्वतन्त्रता आन्दोलनमा यहाँका मूर्धन्य नेताहरू 3 वर्ष 4 वर्ष 2 वर्ष त्यो राष्ट्रिय भारतको सङ्ग्राममा जेल पनि पर्नुभयो र भारतीय तत्कालीन नेताहरूसित जेलमा अरू राजनीतिक गतिविधिमा सामिप्य रहने बिपी कोइरालाहरूले मौका पाउनुभयो। जयप्रकाश नारायण, राजेन्द्र प्रसाद, पण्डित नेहरूसितको। जबसम्म भारतमा अङ्ग्रेजको सरकार फर्कँदैन, भारत स्वतन्त्र हुँदैन, तबसम्म नेपालमा राणा बलियो रहन्छ। भारत स्वतन्त्र भयो, चाहिँ ब्रिटिस इन्डियाको बलबुतामा राणा शासनको टिका थियो। त्यो परिप्रेक्ष्यमा जब भारत स्वतन्त्र भयो, त्यसपछि राजनीतिक गतिविधि नेपालको, अब हिन्दुस्तानको सहभागिता पछि नेपालको राजनीति उहाँहरूले अब राणा शासन विरुद्ध 3 सालमा बिपीले लेखेको घोषणापत्रमा श्री 5 को वैधानिक नायकत्वमा निरङ्कुश राणा शासनको अन्त सुरुको त्यो घोषणापत्र अनुसार हामी करिब 64 असोज 7 गतेसम्म अडिग भयौँ। त्यही लाइनमा संवैधानिक 64 असोज 7 गतेसम्म। अनि असोज 8 गते शेरबहादुरजीले काङ्ग्रेस फोर्नुभयो 58मा। त्यो दुईटा काङ्ग्रेसको विलय भयो 8 गते असोज, किसुनजीको उपस्थितिमा। रातारात हामी महासमितिको त्यो बैठक थियो, दुईटा कम्बाइन्ड कङ्ग्रेसको, एउटा प्रायोजित ढङ्गले त्यसको पक्ष विपक्षमा बोल्ने स्थिति नभइकन हामी गणतन्त्रतिर जान अग्रसर भयौँ। के चिजले घचघच्यायो, के चिजले प्रेरित गर्यो त्यो? होइन, कुरा यस्तो छ, 62-63 को आन्दोलन उधारोमा भारतले सहयोग गर्यो र उधारोमा भारतले होइन, जुन माओवादी उनीहरूलाई नै अभिशाप भारी भइसकेको थियो। जुन प्रणब मुखर्जी त्यो बेलाका वरिष्ठ मन्त्रीले नै अल जजिरा भनेको छ, हाम्रो प्रायोजनमा त्यो 12 बजे भयो। यसमा लुकुन छिपिनी अहिलेका ती सहभागी नेताहरू प्रचण्ड बाबु र मेरो त छन्, गिरिजाप्रसाद विदे, त्यो उनीहरूलाई भालुको कन्पट हामीलाई 12 बजे अन्तर्गत बिसाइयो, यहाँ पठाइयो। अब यसमा पनि चाहिँ मलाई के लाग्छ भने टाइममै राजाले त्यस बखतमा जो जनआन्दोलन उभार आउँदै थियो, त्यो आफूले क्रियाशील नेतृत्व जो 59 साल 61 साल माघ 19 गते लिनु नहुने थियो, ले पनि ल जनता के हो संसद पुनर्स्थापना गिरिजाप्रसादको माग हो नि त, गरेको भए पनि त्यो चलखेल बाहिरको हुने थिएन। त्यो टाइम राजाले पनि त्यो बुझेनन्, गल्ती गरे, बुझेन। अब भइदियो के 47कै संविधान जो काङ्ग्रेसकै प्रधानमन्त्री पार्टी सभापति किसुनजीको नेतृत्वमा बनेको थियो, सबै राजाका प्रतिनिधि, सबै दलका राजनीतिक प्रतिनिधि, एमालेका, माओवादीका, निर्मलामा सबै त्यो सहमति दस्तावेज हो 47 को। त्यो राम्ररी कार्यान्वयन नहुँदैमा काङ्ग्रेसकै अग्रसारतामा त्यो च्यातिने काम भयो 62-63 को आन्दोलनपछि। त्यो सबभन्दा ठुलो हामी राजनीतिक लाइन जो काङ्ग्रेसको हो त्यसबाट विचलनको प्रस्थान बिन्दु त्यही हो। अब
त्यतिसम्म पनि काङ्ग्रेसले आफ्नो बाटो छोडेको थिएन, सात दलले भनौँ। 2347 संविधान अन्तर्गत गिरिजाबाबु प्राइम मिनिस्टर हुनुभयो, राजाले शपथ ग्रहण गराए 2347। जेठ 4 गतेको पहिलो पुनर्स्थापित संसदको बैठकमा राजाका जुन सेना तेना सम्बन्धी जो विशेषाधिकार हो, अन्तर्निहित अधिकार सबै खारेज गर्दाखेरि ताली पिट्ने माओवादी पनि थिए, एमाले पनि सबै थिए। माने यसको अर्थ अधिकार नभएको राष्ट्र संस्था मान्ने भन्ने हो। तत्कालीन लाइन त्यसमा त्यो बेलासम्म पनि डिटेल भएको छैन। जेठ 14 गतेहरूको क्याबिनेट बैठक बस्यो, जसमा ओली र अमित खेर छन्, माओवादी र एमाले उप प्रधानमन्त्री। राजाको पहिलो सन्तान छोरी भए पनि उत्तराधिकार हुने होइन, त्यो बेलासम्म पनि विचलन छैन। किनभने जुन सहमतीय डकुमेन्ट 7 दल र राजाको बिचमा जो सहमत भयो, राजाबाट त्यही घोषणा भएको वैशाख 11 होइन। त्यति बेलासम्म पनि त्यो सहमति ब्रेक भएको छैन। त्यसपछि यहाँ चलखेल बढो। 32 खम्पाले विद्रोह राजा वीरेन्द्रले दमन गरे, वेस्ट नाखुस, वेस्ट रिसा, पश्चिम रिसा 32 सालको कुरा हो। राज संस्था छौन्जेल चलखेल नहुने, दक्षिणको ठहर आफू चलखेल गर्न सक्ने भएन। राजा छौन्जेल क्रिस्चियनिटी बनाउन चाहिँ नसकिने भयो युरोपेली युनियन। अनि यी सबै तिनटै थरी धर्मनिरपेक्ष ल्याउने, क्रिस्चियनहरू बढाउने, राजतन्त्र मास्ने कुरामा एउटा सहमतिको बिन्दुमा पुगेर यो अनहुने काम, गर्नै नहुने काममा हामी सामेल भयौँ र देश गणतन्त्रमा गयो। अब गणतन्त्रमा मुलुक गएर पनि मैले खिन्न मान्नुपर्ने खण्ड थिएन। यदि बिपी कोइराला जस्तो राजनेता एउटा राष्ट्रपतिका रूपमा सर्वसम्मत व्यक्तित्व ताकि हामी सक्षम छौँ, हाम्रो सामर्थ्य छ गणतन्त्र चलाउने, त्यस्तो त देखिएन। अब राजतन्त्र गयो, गणतन्त्र आयो, राष्ट्रपति त कसले चुन्ने भयो? संसदले। दलीय रुझान भएकै उम्मेदवार हुने होइन, पार्टीकै हुने भयो, पार्टीकै हुने भयो। पार्टीकै भएर पनि राष्ट्रपति म फर्स्ट सिटिजन अफ द कन्ट्री भन्ने महसुस गरेर सबै अभिभावक हुन सक्ने स्थिति देखा परेन। तैपनि प्रथम राष्ट्रपति रामवरजीको त तैपनि त्यही थियो। दोस्रो कार्यकालको राष्ट्रपति विद्यादेवी भण्डारीको हामीले हेऱ्यौँ। अब भङ्ग भने भङ्ग, ओलीजीले पुनर्स्थापना, यो के अरे अध्यादेश जारी, खारेज माने एउटा गुटको व्यक्ति विशेषको छत्रछायामा राष्ट्रपति बसेपछि त यो गणतन्त्रको पनि चाहिँ कस्तो हुँदो रहेछ देखियो। अब रह्यो राजा हटाएर पनि हामीले चाहिँ शासन गर्ने सामर्थ्य राख्न सकेको भए त्यसमा पनि केही थिएन। तर जो बिपीले भन्नुभयो, ती 3 पुस्ता राजाले बिपीलाई दुःख दिए, त्रिभुवन, महेन्द्र, वीरेन्द्र। तिनटै राजा चुके बिपीलाई सदुपयोग गर्न नसकेर। बिपीले भनेको, त्रिभुवनले घोषणा गरेको संविधान सभाको चुनाव 7 सालमै, 8 साल 9 सालमा गरिदिएको भए, या त्रिभुवनले नभ्याएर महेन्द्र सरकारको टाइममा मात्रै गरिदिएको भए पनि जनताले बनाएको संविधान हुन्थ्यो भन्ने आधार हुन्थ्यो। त्यो बेला एकलौटी काङ्ग्रेसी वर्चस्व थियो नेपाली राजनीतिमा। त्यो अवसर राज संस्थाले गुमाए, 3टा राजाले गुमाए। 33 सालमा बिपी नेपाल आउँदा राष्ट्र सङ्कटमा छ, विदेशी चलखेल बढ्यो, राष्ट्रिय मेलमिलापको नीति लिएर राजा एक्लैले पनि सक्दैन। राजा पनि एउटा इन्डो सोभियत डिजाइनको पञ्चायतको
को चक्रव्यूहमा फँसेका छन्। राजालाई सघाउँछु राष्ट्रियताको बारेमा, प्रजातन्त्रको मेरो घरेलु झगडा हो, राजैसित सङ्घर्ष गर्छु, झगडा गर्छु। 7वटा फाँसीका मुद्दाका बाद बिपी आउनु, राजाको गर्दन मुनि मेरो माथि भन्नु होइन। तर पनि सुनवाई त पछिल्लो कालका राजाले पनि गरेन। त्यस कारण एउटा सदुपयोग बिपीको व्यक्तित्वको, राष्ट्रिय व्यक्तित्वको, संवैधानिक राजतन्त्रको प्रखर 3टा राजाले दुःख दिँदा पनि त्यो नीतिमा अडिग हुने नेताको भावना, त्यो व्यक्तित्वको सदुपयोग गर्न सदुपयोग नगरेर आज मुलुक यो दशामा आयो। र राज संस्था छाउँदा र राज संस्था अन्त भएर गणतन्त्र आउँदाखेरिको बाह्य चलखेल त स्पष्ट देखियो नि। जो बिपीले 33मा भनेको कुरा आज 78-45 वर्षपछि अक्षरश पुष्टि भएको छ। अब यहाँ अब चाइनिज, इन्डियन, युरोपियन युनियन, वेस्ट, यी सबैको इन्ट्रेस्ट क्लास गरिराखेको छ, सबैको क्रीडास्थल भइदिएछ। बिपीले त्यो राष्ट्रिय एकता र मेलमिलापको नीति प्रतिपादन गरेर आउँदाखेरि विश्व 2 ध्रुवीय विभाजन थियो, एउटा रुस, एउटा अमेरिका। आज त्यसपछि जब 90मा सोभियत युनियन ढलेपछि 1 ध्रुवीय भयो। आज फेरि देखिरहेको भएको छ 1 ध्रुवीयबाट बहुध्रुवीय हुँदैछ। मूलत वेस्ट, जसको नेतृत्व अमेरिका गर्छ, उदीयमान चाइना र बिचमा पुटिन रुस। अब फेरि एकलौटी एकल नेतृत्व जो अमेरिकाको रह्यो 90 पछि, त्यो स्खलन भयो, बहुध्रुवीयमा गयौँ। त्यसैले नेपालको राजनीतिमा हाम्रो भू राजनीतिलाई पनि हामीले ख्याल गर्नुपर्छ होइन। हाम्रो चाहिँ सामर्थ्यको हामीले बुझ्नुपर्छ र त्यसपछि चाहिँ मुलुक सानो हुँदैमा हेपिनु पर्ने केही खण्ड छैन। तर नेपाल जस्तो मुलुकले जो राजा महेन्द्रले, बिपी कोइरालाले प्रतिपादन गरेको क्रियाशील असंलग्नता, यसको मतलब के भने हामी असंलग्न छौँ, तर अर्गेलो कसैले गरेको छ भने यो अर्गेलो भन्न सक्ने क्रियाशील। उदाहरणका लागि 15औं महाधिवेशनमा बिपी कोइराला संयुक्त राष्ट्रसङ्घमा बोल्नु भएको छ, शक्ति 2 ध्रुवको चेप्पोमा साना राष्ट्र नपरौँ, साना राष्ट्रको एउटा एक हामी भयौँ भने चाहिने हामी ठुला राष्ट्रलाई तह लाउन सक्छौँ। यो संयुक्त राष्ट्रसङ्घ त्यो थल हो जहाँ साना ठुला सबै सार्वभौम चाहिने समान बराबरीका सदस्य हौँ। त्यसकारण हाम्रो अस्तित्व जोगाउन पनि त्यो महत्त्वपूर्ण छ। मैले क्रियाशील असंलग्नता किन भने भनेदेखि माइनस चीन, कम्युनिस्ट चाइना संयुक्त राष्ट्रसङ्घ अधुरो हो। बडा राम्रो शब्द तपाईँले चयन गर्नुभएको छ, क्रियाशील असंलग्नता। त्यसकारण चीन फर्मोसा चीनको नाउँमा त्यहाँ थियो होइन। त्यसकारण चाहिँ नि चीनको उपस्थिति चाहिन्छ त्यहाँ। बल्ल 72मा पायो चीनले। बिबीले बोले कहिले 60मा, 1960मा। मैले क्रियाशील असंलग्नता बनायो। अर्को टङ्कप्रसादजीको टाइममा चिनिया दूतावास स्थापना भयो। आवासीय राजदूत बिपी कोइराला प्राइम मिनिस्टर हुँदा पाकिस्तान जो हिन्दुस्तानसित दुश्मनी थियो, पाकिस्तानको दूतावास, इजरायल जसलाई बिपी प्राइम मिनिस्टर हुँदाखेरि मान्यता, फर्स्ट एसियन कन्ट्री टु रिकगनाइज इन्डिया एज ए इन्डिपेन्डेन्ट नेसन होइन, जो नेहरूले पनि दिएको थिएन। भन्न खोजेको के भने जस्तो हात हतियारको कुरा भनौँ, 50 को धल्लो मोहन शमशेरको सरकारले हात हतियार इत्यादि जम्मै इन्डिया मार्फत के हुनुपर्छ। बिपीले भारतले कति मुलुकसित दौत्य सम्बन्ध स्थापित गरेका छ हामीलाई सोधेको छ, हामी सोध्ने
आई एम ए प्राइमेट अफ सबरेन कन्ट्री भन्ने होइन, जस्तो मुस्ताङको उदाहरण दिने गर्छु म। एउटा हाम्रो बम्पर सार भन्ने मारिगे जमदार चिनिया सेनाबाट बिपीले प्रोटेस्ट गर्नुभयो, चाउलाले माफी मागे, 50,000 क्षतिपूर्ति दिए। नेहरूजीले भन्नुभयो नेपालको हिमालय हाम्रो सेक्युरिटी ऊ हो, नेपालमाथि खतरा पनि हामी चुप लाग्यो। होइन, पण्डित नेहरूले फिर्ता लिनुपर्छ, हामी सबरेन कन्ट्री हो, हामी आफ्नो मुलुकको रक्षा आफै गर्न सक्छौँ, त्यो भन्नुभयो होइन। भन्न खोजेको के भने नेपालका असंलग्न नीतिका प्रणेता प्रयोगकर्ता भनेको राजा महेन्द्र र बिपी कोइराला हो। त्यो नीतिबाट हामी च्युत हुँदै गयौँ। हामीले कहिले वेस्टतिर, कहिले साउथतिर, कहिले नर्थतिर ढल्केर राजकाज गरिरहेछौँ, त्यो हामीलाई आत्मघाती हुन्छ। अहिले सन्दर्भ उक्रेनको छ, उक्रेनका राष्ट्रपति सन्दर्भ एमसीसी को पनि छ होइन। अब प्लस प्लस होइन, अब त्यो जिलेन्स्की बिचरा हास्य कलाकार छन्, कच्चा मानिस, राजकाज नगरेका, एउटा ग्लैमरबाट कलाकार आएका। उक्रेनको सामर्थ्य के छ, भू राजनीतिक अवस्थिति के छ होइन, त्यो नाटोको सदस्य किन चाहियो? यदि इमिडिएट छिमेकी जाँदैन भने रुस होइन, पहिला कन्ट्री हो। ठिक। अर्को कुरा, अर्काको भर परेर हुन्छ। वेस्टले उचाल्यो अरे, नाटोले पहिला उचाले सहयोग दिएन, सहयोग नदिएर विषय रोके उनीहरूले। नत्र रुससित पनि चाहिँ अब आतत्यार सुसज्जित छ कम्युनिस्टकै टाइमदेखि। अब अमेरिका, नाटो, त्यसकारण चाहिँ नै विदेशीको भर परेर हामी जस्ता साना मुलुकले कुनै कदम चाल्नु हुँदैन। यसबाट ठुलो पाठ सिक्नुपर्छ, एकदम। जान्नुपर्छ, बुझ्नुपर्छ। हामी पनि युक्रेनको जसरी उक्रेनलाई पिरोलो छ रुसको, हामीलाई भारत र चीनको, हामीले सधैँ एक्का राख्ने कुरा के हो भने चीनलाई असिलो हुने काम पनि हामीले गर्नु हुँदैन। भारतको मनमा चिसो पस्ने काम पनि कसैको उक्साहटमा हामीले गर्नु हुँदैन, किनभने छिमेकी बदल्न सकिँदैन। फर्स्ट नेभर नेभर। म तपाईँलाई यहाँ एउटा यसैमा जोडेँ, युक्रेनको कुरा पनि म फेरि पनि जोड्न सक्छु, तर एमसीसी को सवालमा लिने कि नलिने भन्ने बारेमै ठुलो लामो छलफल भयो, बहस भयो। संसदमा त केही भएन। चीन र अमेरिका एमसीसी का सवालमा आम्ने सामने वाक युद्ध गरे। नेपालको राजनीति दुई ध्रुवमा विभाजित भयो, जनमत बिग्रेको छ अहिले। जनमत एमसीसी ल्याएपछि भोलि नेपालमा के होला भन्ने त्यो प्रश्नको रूपमा नेपाली जनले त्यो सजाएर राखेका छन्, साँचेर राखेका छन्, भोलिका दिनमा हेर्ने छँदैछ। त यो जो घटना छ नेपालको घटना, त्यो युक्रेनसँग पनि कतिपय मानिस जोड्दछन्। यसकारण जोड्दछन् छिमेकीलाई असह्य हुने, त्यसमा पनि शक्तिशालीलाई असह्य हुने गतिविधि भयो भने युक्रेनको नियति बेहोर्नु पर्ने हुन्छ। अयोग्य नेतृत्वका कारण त्यो ठाउँमा प्रवेश गर्न सक्छ। यो जो त्रासको पनि कुरा छ, एमसीसीलाई कसरी हेर्नु पर्छ? यो यस्तो भयो। अब यसबारेमा मैले त धेरैपल्ट टिभीमा बोले पनि छु। हामीले के बिर्सनु हुँदैन भने इन्डो पेसिफिक जो अमेरिकी डिजाइनमा भारत लगायत नेपाल लगायतका एउटा इन्डो पेसिफिक स्ट्राटेजीमा आइपिएस हामी सही गऱ्यौँ। त्यो मूलतः अन्तर्राष्ट्रिय राजनीतिमा चीनलाई घेर्ने पोलिसी हो होइन, चीन घेराउ नीति। त्यसमा हामी जानै हुँदैन थियो, हुँदैन थियो थियो मैले बारम्बार भनेको छु। त्यस्तै बिआरआई म धेरै अर्थशास्त्री त होइन, त बिआरआई जहाँ गएको छ ऋणमा डुबेर मान्छे तबाह पनि भएको छ र त्यो यस दक्षिण यस उपमहाद्वीपमा
यो भारतलाई लक्षित बिआरआईको योजना हो, भारत लक्षित बिआरआई हो मेरो विचारमा। त्यसमा पनि हामीले सही धस्कायौँ बिआरआई लिने भनेर, हामी जे पनि धस्काइदिन्छौँ, कुनै केही बाँकी नै छैन। धस्काइदिउँ। त्यस्तै एमसिसी आयो। एमसिसी अमेरिकी सहायक विदेश मन्त्रीले नै इज ए पार्ट अफ इन्डो पेसिफिक प्याक्ट भनिसकेर स्थिति थियो होइन, क्लियर गर्नु हुँदैन भने। अब यसमा सबभन्दा गिजोलियो हामीले चीनका, अमेरिकाका, रुसका, भारतका सबै सहयोग, जापानका, जर्मनीका हरेक सहयोग हामीले लिएकै हो। झन् अमेरिकाले त झन् हामीलाई 50देखि नै उल्ला हो सहयोग। र भारतको आग्रहमा रुसले भिटो लाएर हामीलाई संयुक्त राष्ट्रसङ्घको मेम्बर पाउन पनि कठिन भयो। 55मा अमेरिकी सपोर्टमा हामीले संयुक्त राष्ट्रसङ्घमा सदस्यता प्राप्त गऱ्यौँ। त्यो गुण पनि हामीले बिर्सिनु हुँदैन। तर यो यस्तरी गिजोलियो हो। सन्धि भयो शेरबाजीको टाइममा, हरेक प्रधानमन्त्री होइन, हरेक उसको बाबुरामजीको टाइममा उठान भयो, हरेक प्रधानमन्त्री त्यसमा मुख्य छ, अहिले कोही भाग्न पाउँदैन, अछुतो कोही छैन। एमाले चाहिँ ओलीले पेस गरे होइन, ठिक हो, दर्ता गरे होइन, हो, तर मरा गयो होइन, अचक गऱ्यो भनेर होइन, सापकोटा आयो। अब बिग्र आयो एमालेमै। अब प्रचण्ड र चाहिँ माधवजीहरूले विरोध गरे। अस्ति पास गर्ने दिन पनि एमाले एक्सन गर्नुको अर्थ समर्थन त हो। यो सबै नाटक मञ्च। भोलि जनमत भड्क्यो भने हामी त दिएनौँ भनेर एउटा षड्यन्त्र। त्यसैले मैले के भन्न खोजेको भने बिना शर्तका सहयोग हामीले लिनुपर्छ। शर्तसहित एक छिमेकी अर्को छिमेकीको खिलाफ होइन का हुने संवेदनशील इस्युमा हामी बच्नुपर्छ। अब एमसिसी त पास भइसक्यो, कुनै दल अछुतो छैन। तर जो तपाईँले भन्नुभयो अमेरिका र चीन आम्ने सामने भयो, चीनको परराष्ट्र मन्त्री वाङले पनि चेतावनीकै स्वरमा बोलिरहेछन् होइन। उनी नेपाल पनि चाँडै आउँदैछन्। ए बाबा कम्युनिस्टको सरकार चाहिँ मिल भन्न कतिपल्ट आए। याङ्ची कि कान्छी खुब कुचुन राजदूत, चीनको राजदूत पनि के अरे उप प्रधानमन्त्री सरहका मान्छे को पनि आए, मिल्नु सकेन, फुट्यो। यसको अर्थ चीन नेपालका कम्युनिस्टहरूलाई प्रयोग गर्ने सवालमा एक समय सफल जस्तो, तर असफल भयो, फेल खायो। यहाँका को कम्युनिस्ट छ र भने यो कोही रहेको कोही सिआई एजेन्ट छ भनेर गयो। त्यस कारण मैले के भन्न खोजेँ भने चीनले पनि कस्तो अप्ठ्यारो चीनलाई मलाई लाग्छ भइरहेछ राजा मासिएपछि भने चीनको हकमा 46 पछिका कुरा। बिपी कोइरालाको टाइममा सबभन्दा बेस्ट रिलेसन हो होइन। माओसेतुङ चाइनासित बोर्डर सेटलमेन्ट सगरमाथा सारा भयो नि, सम्झौता भयो कम्युनिस्ट सरकार हुँदा। बिआरआई अघि बढाएको छ त, कार्यान्वयनमा गएन। अनि चीन रिसाउँदैन त। अनि उसलाई स्थायी सरकार चाहियो। स्थायी सरकार भने राजसत्ता, त्यो त फेरिँदैन नि होइन। कि त डरो बिपी कोइराला जस्तो लिडरसिप चाहियो। त त्यसैले गिजोलियो अब यसबाट जे पास त भइसक्यो। अब साना वामपन्थी घटकहरू जो टुक्रा टाक्री छन् र नेपाली पब्लिक तपाईँले भनेको जो जनमत छ त्यो चाहिँ नि एमसिसी विरोधी जनमत छ होइन। तर एमसिसीलाई चुनावी इस्यु बनाउनका लागि दोहोरो चरित्र एमाले प्रदर्शन गर्यो। भारतको त बेइमानी होइन, यो भारतको नाकेबन्दी को खिलाफ नाकेबन्दी भनेर नक्कली रातमा चेक बजाएर ओलीजीले प्रचण्ड बहुमतले हुनुभयो, त्यसैलाई भजाउनुभयो। अब एमसिसीमा उहाँ पनि मुछिएको, उहाँकै समर्थनमा पास भयो। तर चुनावी स्टन्ट नारा बनाउनका लागि यो प्रचण्ड माधव नेपाल काङ्ग्रेसले देश खतम पारे एमसिसी पास गरे भनेर अब चुनाव नजिक छ नि त, आउँदैछ नि, त्यो चेक बजाउने दोहोरो चरित्र हो, यो दोगलागिरी हो।
जहाँसम्म कुरा छ पास हामीले गरिसक्यौँ, तर कार्यान्वयनको पक्षमा यति चलाखो हामी हुनुपर्छ कि कुनै पनि मित्र राष्ट्र लक्षित गतिविधि यो एमसीका 55 अरब के हो त्यो नेपाली जनताले दिन सक्छ, त्यता हेरेर राख्नुपर्छ कार्यान्वयनको पक्षमा। चीनलाई नचिड्युने गरी चीनको आफ्नो राष्ट्रिय स्वार्थलाई धक्का नपुग्ने गरी चनाखो भएर पाइला पाइला चालेर फुकेर हामीले यो कार्यान्वयन गर्नुपर्छ। अब पास भइसक्यो होइन, कस्तो गाह्रो काम हो। पास नगरौँ बाह्य एड खत्म, वर्ल्ड बैंक एडीबी लगायत पश्चिमा देशहरू देश सबै देशले असर गर्न सक्ने कुन कम्युनिस्ट मुलुकको अर्थतन्त्र ठिक छ र चीनको आफ्नो ढङ्गको छ, अरू त्यो बन्दौरी गर्दा चीनलाई ध्यानमा राख्नु पर्यो। अब त गरि त सके होइन, त त्यसो भएको हुनाले अब गरिसकेपछि कार्यान्वयन पक्षमा हामी सचेत भएर यसको अर्थ चीन नेपालमा स्थायी मित्रको खोजीमा छ, यी जो भए बकवास रहेछन् भन्ने निष्कर्षमा पुगेको छ भन्ने तपाईँको भनाइ? मलाई के लाग्छ अहिले संहिता सबभन्दा गाह्रो चीनलाई भएको छ। चीनसित जोडिया 5 वटा राज्य छ, 7 वटामा हो कि चीनकै तिब्बती मुलकै अङ्गारहरू बोर्डरतिर परेको छ। वेस्टको जहिले पनि चाहिँ नेपालमा इन्ट्रेस्ट के हो? चीन, तिब्बत होइन होइन। अब भनेपछि रणनीतिक नेपालको पोजिसन जो छ नि, कूटनीतिक कौशलता हामीले देखाउन सक्दा यो वरदान हो। किनभने नेपालको भू राजनीतिक अवस्थितिको धेरै ठुलो स्ट्रेटेजिकल भ्यालु छ, महत्त्व छ, रणनैतिक महत्त्व छ। ढङ्ग पुगेन भने नेपाल स्वाहा पनि हुनसक्छ। त्यसैले अब हामीले चराखो भएर त हामी शक्ति राष्ट्रहरूको एकदम निगरानीमा छौँ, यसरी बुझ्नु पर्यो। किन नेतृत्व कमजोर छ, सुरक्षा संयन्त्र पनि नथिङ। यो समग्रमा हेर्दाखेरि हाम्रो अवस्था असाध्यै निरीहपन छ, त्यसकारण उनीहरू बढी सचेत होइन। त्यसैले मैले चाहिँ के भने भनेदेखि जो कमजोर लिडरसिप छ त्यो बाहिरी शक्तिको लागि सजिलो हुन्छ होइन। नियन्त्रित राजनीतिक अस्थिरता भयो भने, नियन्त्रित राजनीतिक अस्थिरता भयो भने बाह्य शक्तिहरूलाई खेल्न सजिलो हुन्छ होइन। र राज संस्था भयो भने त्यो अभिष्ट पुरा हुँदैन, किनभने त्यो चाहिँ निर्वाचित हुँदैन, सत्ता निरन्तरता उसको रहन्छ होइन। नेसनल इन्ट्रेस्ट पनि बढी हुन्छ, किनभने राज संस्था भनेको त मुलुक टिकेन, राज संस्थाको अस्तित्व रह्यो। त अरू नेताहरू त पैसा पायो भने यो चाहिँ यति के होल्डिङ छैन, नारायणी गोकर्ण केही भन्दा बालबाटार के भन्दा रहेछौँ नि त हामी होइन। कम्तीको राजाको निज स्वार्थ राष्ट्रप्रति किन हुन्छ भने राष्ट्र रहे मात्रै राष्ट्र संस्थाको अर्थ हो। त्यस उसले एउटा स्थायी मित्र शक्ति, दिगो मित्र शक्ति भयो भने त्योसित गरेका सन्धि सम्झौताहरू कार्यान्वयन हुँदा रहेछन्। यो अस्थिर सरकार भयो, एउटा सरकारसित सम्झौता गऱ्यो अर्को तुरुन्तै आउँछ, 6 महिनापछि त्योसित गऱ्यो अर्को आउँछ। त्यसकारण हामीसित भएका सन्धि सम्झौता कार्यान्वयन भएन भन्ने चीनलाई पनि परेको छ। त्यो चीनलाई चाहिँ त्यसो परेको छ। अनि पश्चिमा देश र भारतलाई चाहिँ के परेको अनुमान छ? उनीहरू जस्तो यहाँले भन्नुभयो नि, कमजोर हुँदा हुतियाराहरूकोमा त सजिलो हुन्छ नि खेल्न, सुँड घुसाउन, अनि आफ्नो हर क्षेत्रमा सम्पर्क, प्रधानमन्त्री मन्त्री यी त बोलाउँदा सहायक, उनीहरूका सहायक मान्छेले बोलाउँदा घरभित्र भान्सामा प्रवेश गर्छन्। त्यसकारण त उनीहरूलाई जो सजिलो भएको छ, त त्यो स्थितिलाई चाहिँ कसरी हेर्ने बताउनु? अब मलाई के लाग्छ भने जुन परिवेशमा राज संस्था गयो होइन, मैले अघि नै भने वेस्ट साउथ
युरोपियन युनियनको जो इन्ट्रेस्ट थियो त्यसको हिसाबमा गयो। अब मलाई अहिले के लाग्छ, अनुमान त हो, लाग्छ भनेदेखि अहिले चाहिँ प्रजातान्त्रिक संसारको म नेता हो तर जोन वाइडेन बनिरहेछ होइन। अब संविधान कम्युनिस्टकै शासन भए पनि होइन, मिलिजुली भए पनि हाम्रो डेमोक्रेटिक कन्ट्री नै हो र भारतमा पनि त्यो बेलाको कङ्ग्रेस आइको नेतृत्व थियो, राजतन्त्र। अब सिद्धियो काङ्ग्रेस आइ, जम्मा अहिले 2टा राज्यमा मात्रै उसको सरकार छ। अब भएको भर्खर सम्पन्न 5वटा हिजो सम्पन्न चुनावमा स्वाहा भएको छ। अब भनेपछि भारतमा पनि चाहिँ अहिले एउटा कट्टर हिन्दू राष्ट्रवादको दोस्रो कार्यकालको पनि उत्तरार्धमा मोदीजी छन्। सन् 2024 को मिसन बनाएर मोदीजी गर्दै भनेपछि अब त्यो परिवेश बदलिया जस्तो मलाई लाग्छ। भारतको धारणामा परिवर्तन होइन, भारतले राज संस्था चाहँदैन रे, मोदी हिन्दू राष्ट्र त चाहन्छन्। त नेपाल नीतिमा उनीहरू परिवर्तित भए। अब मोदीलाई हिन्दू राष्ट्र चाहिए, चीनलाई राज संस्थै चाहिए जो दिगो छ आफ्नो सुरक्षाका लागि र अमेरिका पनि डेमोक्रेटिक वर्ल्डको नेता हो भने कतिवटा राजा मान्ने त कोसित सम्झौता गरे त, प्रचण्डसित कि शेरबहादुरसित कि ओलीसित कि यो अहिले सबै चीनलाई पनि अप्ठ्यारो, भारत र अमेरिकाले पनि अप्ठ्यारो स्थितिमा नि त होइन। एकजनासित डिल गर्दा हुनेमा अब पार्टी पिच्छेकै छोटे राजाहरू छ। त्यसैले अहिलेको परिवेशमा चाहिने राज संस्था नै चाहिँ नेपालको भेरी इन्डिपेन्डेन्ट स्वतन्त्र नेपाल त अमेरिकालाई पनि चाहियो नि, भारतलाई पनि चाहियो नि, चीनलाई पनि चाहियो नि। यो बफर जोनको रूपमा छ। अहिले नेपालको अस्तित्वले गर्दा चीनको र भारतको सेक्युरिटी बजेट कति बचेको छ? नत्र आम्ने सामने मेरो इन्डियन र चाइनिज पल्टन बस्थे नेपालमा होइन। त्यसका उनीहरूको इन्ट्रेस्टमा पनि चाहिँ यहाँ नेपालको अस्तित्व चाहिएको छ। अर्को मेरो मान्यता के हो भने एउटा राष्ट्रवादी चिन्तन भएको नेतृत्वको सरकार यहाँ भयो भने सबै मुलुक ढुक्क हुन्छ। राष्ट्रवादी मैले भन्छु चाइनातिर टिल्ट या चाहिँ वेस्टतिर टिल्ट, साउथतिर टिल्ट भएको नेतृत्व हो भने एकको अर्को मुलुकलाई चिसो पर्छ। तर नेपालवादी नेपालकै हित चिताउने नेतृत्व हो भने सबै ढुक्क हुन्छ नि। कम्तीको नेपालवादी छ होइन। त्यसैले इन पोलिटिक्स सेकेन्ड चोइस इज द बेस्ट चोइस होइन। नेपाली कङ्ग्रेसले त्यो भूमिका अदा गरोस्। हामी फर्स्ट चोइस न इन्डियाको, न चाइनाको, न अमेरिकाको। काङ्ग्रेस त्यो अर्को परिवर्तनको पनि नेतृत्व र संवाद बन्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ? किनभने 7 सालमा पनि काङ्ग्रेसको देखिन्छ, 46 मा देखिन्छ, अनि 62-63 पनि काङ्ग्रेस त्यो संवाद बनेको देखिन्छ। फेरि सम्भावित त्यो परिवर्तनको संवाद काङ्ग्रेस बन्न सक्ने सम्भावना छ? परिष्कृत परिमार्जित हुन्छ काङ्ग्रेस? यस्तो छ, अहिलेसम्मको जुन सबै राजनीतिक दलका नेतृत्व पङ्क्ति काङ्ग्रेसको, एमालेको, माओवादी भनौँ न, अहिलेको व्यवस्था ल्याउन, अस्थिर नेपाल बनाउन, संहिता ल्याउन, राजतन्त्र मास्न जो पात्र प्रविधि छन् हरेक लिडरसिपमा त्यही छ। त्यस कारण चाहिँ दे आर द प्रिजनर्स अफ देयर ओन वर्क। आफ्नो काम कर्तृत्वका बन्दी हुन्। अब यिनीहरूबाट त्यो सम्भव म देख्दिनँ, यो नेतृत्वबाट सम्भव छैन। बल्ल बल्ल टाउको बाहेक अरू चाहिँ काङ्ग्रेस अलिक नयाँ नेतृत्व आएको छ होइन, आएको छ जो यो संविधान ल्याउने मतियारको भूमिका नभएका। मेरो चाहना के हो भने नेपाली कङ्ग्रेस सुध्रिने हो भने, नेपाली कङ्ग्रेस सुध्रिने भनेकै यो राष्ट्रको बचाउने मर्म बुझ्दै, आखिर पार्टी भने त हावामा त हुँदैन,
हिन्दू धर्म मान्ने मान्छे छैन नेपालमा, त्यो भोट खुसको रापरातिर हो। राष्ट्रियता चाहिन्छ भन्ने भावना छैन, त्यो नक्कली चाहिँ होली कहाँ गयो? नक्कली राष्ट्रवाद। अब राष्ट्रियता पनि खुजको, हिन्दू धर्म मान्ने पनि हाम्रो भोट ब्याङ्क खुजको। राष्ट्रता मान्ने मान्छे छैन यो देशमा। राष्ट्रता मान्ने मान्छेले नक्कली गणतन्त्रवादी कारणलाई किन सपोर्ट गर्ने त? हो, नेपाली कङ्ग्रेस मजबुत हुनका लागि 47 सालको संविधान बिउजायो, बिपीको लाइनमा गयो भने नेपाली कङ्ग्रेस पनि बच्यो, मुलुक पनि बच्यो होइन। हाम्रा चाहिँ धर्म संस्कृति परम्परा पनि बच्यो होइन। अनिर्वाचित स्थायी हेड अफ दि स्टेट राष्ट्र संस्था पनि भयो। अब राष्ट्रपति त दलीय रुझानबाट उन्मुक्त हुँदैन। एक अर्को खटाको मानु खाने वैधानिक संस्था सस्तो कि राष्ट्रपति पाल्न सस्तो, त्यो पनि सोचे हुन्छ। त्यसैले राष्ट्रियता कहिले खोटो सिक्का हुँदैन। यो मैले एउटा राष्ट्रियता कहिले खोटो सिक्का हुँदैन। मैले एउटा अन्तर्वार्ता सङ्ग्रह मेरो निक्लेको छ 68मा, यो एउटा प्रसङ्गमा त्यो मैले भनेको छु। त्यसका आज संसारभरि राष्ट्रियताको सवालमा सी जिनपिङ यही 90को दशकपछि गुमेको चिज विशाल चाहिँ रुस थियो, त्यही ढङ्गरी बुटिनको छ होइन। त्यो एउटा बहुलटी राष्ट्रपति अमेरिकाका थिए डोनाल्ड ट्रम्प, अमेरिका इज फर द अमेरिकन भने। आज मोदीको पनि धार्मिक राष्ट्रवादी हुन्छ। त्यस कारण पेट्रियोटिक ट्रेन्ड डेभलप हुँदैछ, अर्थात् त्यो विकास हुँदैछ। अन्तर्राष्ट्रियवादी कम्युनिस्टको अन्तर्राष्ट्रियवाद त्यो समाप्त भइसक्यो होइन। अब आफ्नोपन खोज्दैछन्, आफ्नो वर्चस्व, आफ्नो राष्ट्र, आफ्नो देश भन्ने चाहिँ भावना भएको नेतृत्व चाहिन्छ। बाहिरियाहरूको भरिया भएको नेतृत्वले मुलुकको चाहिँ स्वाधीनता सम्प्रभुता राख्न सक्दैन। त्यसतर्फ मेरो भनाइ के भने अब हुने जुन आहट केही परिवर्तनका सम्भावनाका जो आहट देखा परिरहेछ नेपालमा, त्यो संवाहक नेपाली कङ्ग्रेस बनोस्। मेरो होल चाहिँ अहिले चाहिँ प्रयास यो जुन राजनीतिक भ्याकुम मुलुकमा क्रिएट हुँदैछ त्यो पूर्ति नेपाली कङ्ग्रेसले गर्नुपर्छ। हिजोको गल्ती सच्याउनुपर्छ। तपाईँ र शेरबहादुर देउवा, रामचन्द्र पौडेल समकालीन राजनीतिका सखी हुनुहुन्छ, सहयात्री हुनुहुन्छ। यस्ता विषयमा तपाईँहरूबीच छलफल पनि हुन्छ कि काङ्ग्रेस यसै चलिरहेको छ? अहिले छलफल चाहिँ हेर्नुहोस्, मैले आफूप्रति इमान्दार हुनुपर्छ। अब मैले बोलेर कहिले कहिले यो त म 2-3 वर्षको भेटा पनि छैन। यिनीहरू चाहिँ नि मैले भने नि तपाईँलाई, यिनीहरू चाहिँ नि बिपीको सान्निध्य त मैले जति पाएको छु यिनीहरूले पनि पाएको छैन नि त होइन। खालि सत्ता राजनीतिको खेलाडी भएर उनीहरूले बिपीलाई बिर्सिया हुनु। सत्ता सबै चिज भयो। मैले त्यस कारण यो सुध्रिने पात्र भएनन्। त्यसैले तै सुध्रिन्छ नि भनौँ न, सार्वजनिक व्यक्ति सुध्रिने पात्र होइन नि। होइन, सुध्रिने पात्र भए बिपीको चाहिँ उसमा म जति सान्निध्यमा छु यी पनि त उत्तिकै हो नि होइन। अब मैले बिपीलाई कसरी बुझेँ? अब यिनीहरूले राष्ट्रिय मेलमिलाप के अर्थमा बुझाएको छन् भनेदेखि कम्युनिस्टसित पनि एकता गर्नु, सत्ता भागवाडी गर्नु, राष्ट्रिय मेलमिलापको नीति भन्ने बुझाएको छ। बिपीको राष्ट्रिय एकता र मेलमिलापको नीतिमा त्यो शीतकालीन युद्धमा कम्युनिस्टसँगको तालमेल, एकता, सहकार्य होइन। बिपीले जुन बखतमा शीत युद्धको चपेटामा राजा एक्लो परे, मुलुक सङ्कटमा पऱ्यो भने आउनुभयो राजासितको होइन। अहिले पनि ल ठिक छ, समय बदलियो, राष्ट्रिय एकता र मेलमिलापको नीति हाम्रो एजेन्डामा अरूलाई सामेल गराएर पो गर्ने हो त। कहिले प्रचण्डको, कहिले एमालेको एजेन्डा बोकेर काङ्ग्रेस आफ्नो एजेन्डामा छैन।
त्यसकारण आफ्नो काङ्ग्रेसले गर्व गर्ने कुरा के छ भनेदेखि चेक बजाउन नजानेको हो। संसदमा पहिला एमाले थियो, 48मा पहिलो संसदमा एमाले कति उग्र थियो। गिरिजाप्रसाद प्रधानमन्त्री भएको छ नि साला 100 दिनभित्रै रेलिङ सेलिङ तोडफोड गरे होइन। त्यस्तै काङ्ग्रेसकै नेतृत्वमा संसदीय राजनीतिमा प्रचण्ड माओवादीहरू पनि त आएका हुन् नि। राजनीतिक सिद्धान्त कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसकै धारमा सबै आएका हुन्। तर अहिले विडम्बना के भने आफ्नो नेतृत्वमा त्यो समयलाई धारमा ल्याएका दलको पिछलग्गुको रूपमा काङ्ग्रेस जानु हुँदैन। अरूलाई आफ्नो सिद्धान्तमा हिँड्नु चाहिँ काङ्ग्रेसको सामर्थ्य हुनुपर्छ। तपाईँलाई म नि शेरबहादुरजी त अब अन्तिम पटक पार्टीको सभापति हो, यसपछि पार्टी बिराना त नै उहाँ उठ्न पाउनुहुन्न। रामचन्द्रजी अब राजनीतिबाट सालाखाला अस्ताएको स्थिति छ, अब उहाँको कुनै भविष्य छ भन्ने बुझ्ने कुरा भएन। शेखर कोइराला अलिकति प्रयत्न गरेको देखिन्छ, शशाङ्क पनि के हो तर अब कोइरालाहरू बिचकै त्यो पारिवारिक कलह फेरि त्यहाँ प्रकट भएको छ। एकातर्फ कोइरालाहरू, दोस्रो पुरानो काङ्ग्रेस नबुझेको तर पछिल्लो समयमा ढुङ्गामुढा गरेरै भए पनि नेताको रूपमा नेपाली समाजमा खास गरी नयाँ पुस्तामा अलिअलि लोकप्रिय भएका 2-3 जना मानिस, जस्तै धनराज गुरुङ उपसभापति छन्, गगन थापा महामन्त्री छन्, अर्का विश्वप्रकाश शर्मा महामन्त्री छन्। त यी जो नयाँ पुस्ताका पुरानो काङ्ग्रेस नबुझेको पछिल्लो यो ढुङ्गामुढाको राजनीतिक संस्कारबाट स्थापित भएका जो मानिस छन्, यिनीहरू कुनै परिष्कृत हुने काङ्ग्रेसलाई नयाँ ट्र्याकमा लैजाने केही सम्भावना तपाईँ देख्नुहुन्छ या यिनीहरूलाई के तपाईँको केही सल्लाह छ? अहिले सल्लाह मैले पहिले पनि दिए हुँ, अहिले पनि मेरो सल्लाह के भने यिनीहरू गुट विशेषका युवा नेता हुनु भएन, सिङ्गो नेपाली कङ्ग्रेसको नेता हुनु पर्यो। त्यो अवसर अहिले यिनीहरूले प्राप्त गरेका छन्। जस्तो गगन थापा सिटोलाका प्रवक्ता थिए, युवा नेता विश्वप्रकाश कुनै बेला शेरबहादुरजीकै प्रवक्ता थिए होइन, धनराज गुरुङ। अब यी सबै अहिले त्यसैले मैले भने अहिले कङ्ग्रेसको नेतृत्वमा टाउको बाहेक अरू अलिकति राम्रै इमेज भएका पूर्ण खड्का छन्, धनराज गुरुङ उपसभापति भए, विश्वप्रकाश आफ्नै हुतीमा होइन जिते नि त, विश्वप्रकाश आफ्नै हुतीमा अब त्यो ढल्लो प्रकाश मानको के थियो र त्यहाँ जुर्थिया मात्रै। अब गगन थापा भए। त्यसकारण यो सिङ्गो नेपाली कङ्ग्रेसको नेतृत्व यी युवाहरूले गरौँ, यस निम्ति पनि म नेभी सङ्घको संस्थापक सभापति भएको नाताले पनि यो तपाईँले नाउँ लिएका युवाहरू कुनै बेलामा नेभी सङ्घकै 8औं सभापति धनराज हुनु भने 10औं सभापति विश्वप्रकाश हुन्, 11औं महामन्त्री गगन थापा। त्यसकारण म चाहन्छु र बारम्बार भेट्दा भन्छु, तिमीहरू सिटोबुलाको, रामचन्द्रको वा शेखरको वा शेरबहादुरको प्रवक्ता नभन, सिङ्गो काङ्ग्रेसको लिडरसिप ल्याऊ। यी त चर्को गणतन्त्रको कुरा गर्छन् नि त, यी जो नाम लिएका मानिस छन् यी चर, अनि र कम्युनिस्टसँग मिलेर जानुपर्छ भन्ने लाइन पनि छ, मिलेरै खाइरहेका छन्। अनि तपाईँले भने जस्तो काङ्ग्रेस परिष्कृत हुने, फेरि नेतृत्व लिने, परिवर्तनको सम्भाग हुने सम्भावना बनाउन सक्छन् त यो नेतृत्वले? होइन, सकेनन् भने सबै दिन्छन् होइन। अब कुनै न कुनै रूपले जस्तो बिपीले कम्युनिस्ट नमिल्यो है भने त्यसै रहेछ र महाधोकेबाज हुन् नि कम्युनिस्टहरू। बिपीले त रुसका गतिविधिका भारतकै त्यो डाँगेहरू ब्रिटिस सरकारको पक्षमा थिए, आजादीको विपक्षमा थिए। यो कम्युनिस्टहरू त महाअवसरवादी हुन्छन् भन्ने बिपीले बुझ्या, त्यसले यहाँ पनि नमिल्नु है सार्गार नगर्नु भने। अहिले सार्गारमा हाम्रो चाहिँ मेरो प्रिय मित्र प्रधानमन्त्री भएको छन्, बिचरा उसले अहिले खोजे होइन, अहिले थोपरियो होइन। अहिले मलाई लाग्छ के भने नेपाली कङ्ग्रेस यो स्थानीय चुनावमा, सङ्घीय प्रादेशिक चुनावमा धेरै विभाजित मनस्थितिमा नेपाली कङ्ग्रेस छ। विभाजित मनस्थितिमा जस्तो शेरबहादुरजी सभापतिजी, प्रधानमन्त्रीजी
मिलेर जानुपर्छ। कम्युनिस्टहरूसँग कम्युनिस्ट भने यही उसित प्रचण्ड र माधव कुमार नेपालसँग, जसको प्रतापले प्रधानमन्त्री भएको छ, त्यो गुण तिर्नु होला उनलाई, त्यो भन्छन् उनी होइन, एक्लै जानुपर्छ भन्ने मत पनि जबरजस्ती छ होइन। त्यसैले अब मेरो व्यक्तिगत विचार के हो भने ठिक छ, गुण तिर्याउने नेताहरू कहाँ कहाँ लड्छन् त्यहाँ विचार गरे हुन्छ होइन। तर कम्युनिस्ट टुक्रा टुक्रा तहस नहस भयो भने काङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ र पो बहुमत आउँछ। काङ्ग्रेस एक्लै चुनाव लड्नु है तरिका रेणु दाहालको झोला बोक्दा, प्रधानमन्त्रीले बोक्दा, बाबुरामलाई सिट छोड्दा, उपेन्द्र यादव महन्त ठाकुरलाई सिट छोड्दा, कमल थापा र जय पशुपतिलाई सिट छोड्दा हामी त्यही सिटमा जानु पऱ्यो। के नाफा पर्यो? त्यो 2 नम्बर एक्लै लडायो, जति जित्यो अहिले त्यति पनि जितेन 74मा। त्यसैले नेपाली कङ्ग्रेस भनेको गुण तिर्नलाई गिरिजाप्रसादको टाइममा पनि सूर्यबहादुर थापा लड्या ठाउँमा, पशुपति लड्या ठाउँमा काङ्ग्रेसले सघाइदियो होइन, कमजोर उम्मेदवार जिरोमा होइन, कमजोर दिन्थ्यो। किन जितुन् उनीहरू भने सघाएको किन भन्दा मलाई 17 सालको घटना याद आउँछ। बिपी बाहेक पार्टी प्रमुख सब हारे, पुष्पलाल, दिलीरमण रेग्मी, टङ्कप्रसाद आचार्य, रणगिरी सुब्बा, हरेक दलका नेता हारे। हुनार 101 नेता हारे, पार्टी सभापति प्रमुख हारे र पुष्पलाल बाहेक सबले यो काङ्ग्रेस सरकार खत्तम गर्नुपर्छ सरकार पनि बिन्ती पत्रले तिनीहरूलाई पनि बाछाँत गरेर एकवटा सिट जिताइदिया भए अल्म लिन्छन्, त्यही अल्म लिन्छन्, सिस्टमको खिलाफमा अहिले 15 सालको चुनावको हिसाब हेक्का राखेर होला गिरिजाले कमजोर त्यो परिपक्व एउटा निर्णय रहेछ होइन। ए बाबा जङ्गलमा पस्ने माओवादी जितोस् भनेर गिरिजा प्रसादले काङ्ग्रेस हारेर नेपाल जिताएको होइन 64मा। काङ्ग्रेस चाहिँ नि जम्मा 37 सिटमा खुम्चिनु पर्यो होइन। तर माओवादी त आयो नि, अब जङ्गल जान्छन्, सत्तामा पल्कियो नि, जाँदैनन्। अब यही अल्म हो। त्यसैले सम्भवै छैन। गिरिजा प्रसाद कोइरालाका नराम्रा पक्ष पनि छन्, तर एउटा राम्रो पक्ष के भने काङ्ग्रेस एउटा चुनाव हारेर नेपाल जित्छ भने हार्न तयार भए, कम्युनिस्टलाई लटपट्याउन सफल भए। अब म कार्यक्रमको ठिक अन्त्यमा मसँग समय भएन, हिजो भारतका विभिन्न प्रदेशहरूमा चुनाव सम्पन्न भयो। उत्तर प्रदेश भयो, गोवामा भयो, मणिपुरमा भयो, पन्जाबमा भयो, यी लगायतका 5 वटामा सम्पन्न भए। उत्तराखण्डमा पनि भयो। भाजपाको प्रचण्ड बहुमत देखियो। 5 वटा मध्येमा 4 वटामा भाजपाको सरकार बन्यो। पन्जाबमा नयाँ पार्टी आम आदमी पार्टी जो दिल्लीमा केजरीवालले गरेका थिए, त्यहाँ पन्जाबमा आकस्मिक उसको उदय भयो। यो नेपालले जान्नुपर्ने, सिक्नुपर्ने र यसलाई के रूपमा बुझ्नुपर्छ हामीले? यस्तो छ, यो चाहिँ के हो भने भारतमा मोदी जबरजस्त स्थापित भए, जो 80 र 20% भन्छन् त्यो चाहिँ गलत हो। 80% हिन्दू बोल्छ, 20% मुस्लिम छ होइन। आदि योगी आदित्यनाथ त्यही नारा दिएको थिए नि। त्यस कारण चाहिँ भारत धर्मनिरपेक्ष मुलुक हो, त्यहाँ पनि 20-22-25 करोड मुस्लिम छन्। त्यसो भएको हुनाले अति उग्र हिन्दुत्ववाद चाहिँ सत्तामा बस्ने लिनु हुँदैन होइन। गैर हिन्दूको पनि त प्रधानमन्त्री मोदी हो नि होइन। त्यो अलिक ज्यादती हो कि एउटा कुरा। अर्को कुरा सबभन्दा चाहिँ ऐतिहासिक पार्टी, अङ्ग्रेज खेद्ने पार्टी, महात्मा गान्धीको पार्टी, नेहरूको पार्टी काङ्ग्रेस त समाप्त होइन, कहीँ पनि छैन। र केजरीवालजीले जो पन्जाब जित्नुभयो, विस्तार गरे उनले त एकपछि यस्तो भयो, जुन दिल्ली घेर्नलाई पन्जाबी किसान आन्दोलन आए, उनले मजाले दिल्लीमा खानपान गराए, संरक्षण गरे, समर्थन गरे त्यो जुलुसैलाई। र अर्को उनको चाहिँ नि अचानक उदय भयो, 2 कार्यकाल मजाले जिते
होइन भारतको दिग्विजय हुँदा पनि दिल्ली त उनकै कब्जामा गयो र त्यो जित्यो। त्यो पनि भोट फर चेन्ज, एउटा नयाँ पुस्ता, एउटा करप्सन विरोधी, जनतालाई सुविधा दिने। आखिर केजरीवालले त त्यो गरेका छन् नि त, त्यसको प्रभावले पन्जाब जित्यो। तर के छ भने पहिला 305 क्षेत्र थियो जितेको 403 मा, त्यो लोकप्रियता त घट्यो नि त, 273 पुग्यो होइन। त्यस कारण चाहिँ त्यसलाई पनि मूल्याङ्कन गर्नुपर्छ होइन। सरकार बनाउन कम्फर्टेबल मेजोरिटी त सबै ठाउँमा आएको छ। त्यसैले मैले के भन्छु भनेदेखि हरेक नेता, जोन बाइडेन होस्, पुटिन होस्, सी जिनपिङ होस्, मोदी होस्, नेसन फर्स्ट, आफ्नो मुलुक फर्स्ट होइन। त्यही सिको नेपाली नेताहरूले हामीहरूले सिक्यौँ भने त्यसको पोजिटिभ हो होइन। सिकेन भने त के नि केही। अब बहुत राम्रो, बहुत धन्यवाद छ यहाँलाई। धन्यवाद यो मौका दिनु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विपिन कोइराला, नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री, सन्दर्भमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।